वेलकम ब्याक, स्वागत छ तपाईहरुलाई मेरो अर्को भिडियोमा। म हुँ तपाईहरुको आफ्नै युट्युबर राज। आ गर त व्हाट आ गर्न ओके गरे आ। आज हामीहरू कुरा गर्छौँ एउटा खतरनाक ब्लगरको बारेमा, जसले रुनमा डिग्री हासिल गरेको छ, भाँडा मान्दामा पीएचडी र टोयलेट सफा गर्नमा युनिभर्सिटी टप, र उहाँको नाम हो श्री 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 लन्डेश्री रतन कार्की। अब तिमीलाई थाहा छ केटाकेटीहरू, हाम्रो रतन कार्कीको भिडियो भन्दा खतरनाक टाइटल हुन्छ। यस्तो झ्याप हुन्छु भन्ने सोचेको थिएन। केटीको लागि लफडा पर्यो युनिभर्सिटीमा, कट्टु लगाएर चलपल जापानमा, कसैको नभएको बर्थडेको दिन यस्तो भयो। मेरो नेपालको अर्थव्यवस्थालाई बचाउनको लागि ती एब्रोडमा बसेर काम गर्ने सम्पूर्ण दाजुभाइ तथा दिदी बहिनीहरूमाथि सम्मान प्रकट गर्दै भिडियोलाई सिधै सुरु गरिदिउँ। अब तिमीहरूलाई थाहा छ हाम्रो रतन कार्की ब्रोको पैसासँग रिलेटेड धारणा छुट्टै छ केटाकेटीहरू। उसको पाँच दिन अगाडि धारणा छुट्टै हुन्छ, पाँच दिनपछि धारणा छुट्टै हुन्छ, न पत्ता हेरो। पैसा इम्पोर्टेन्ट छैन दाजुभाइहरू, पैसा मान्छेको अस्तित्व नै होइन, मेरो अस्तित्व मात्र पैसासँग छ। कति हिपोक्रेट यार, यो कट्टु चेन्ज गर्ने जस्तो धारणा चेन्ज गरिरहेको छ। लिटरली घरिघर त पैसाले पनि यसलाई मनमनै भन्छ होला। अब यो कुरा छोडिदेऊ केटाकेटीहरू, अब हाम्रो रतन ब्रो एउटा युट्युबर हो। अब सबैजना मिलेर हाम्रो रतन ब्रोको ट्यालेन्ट हेरिदिउँ, त्यो पनि असली वाला ट्यालेन्ट। खतरनाक डान्स गरिदिनु भयो त हाम्रो घिरौलाको जस्तो नाक भएको दाइले। मान्यो नमान्यो, सोल्टी पहिला युट्युबमा आउनु भन्दा अगाडि चाँदनी बारमा लिड डान्सर थिए। यस्तरी आफ्नो छातीबाट सलेको काँटी बालेर बिडी जलाइले भन्थ्यो यसले, ना यो मुली युट्युबमा आउनु भन्दा अगाडि पहिला टिकटकर थिस् कि क्या हो भाइ। युट्युबरमा हुनु पर्ने भाइ लक्षण एउटा पनि छैन यसमा। अन्त अरू भन्दा पनि हाम्रो रतन ब्रो जति फ्लुएन्टली नेपाली बोल्छ नि, त्यो भन्दा खतरनाक त माटो नि अङ्ग्रेजी बोलिदिन्छ, न पत्ताको तिमीहरूले। यु डोन्ट बिलिभ मी। जबरजस्ती बिगारिदियो। यो त्यही केटाहरू मध्ये पर्छ जसले आफूले आफूलाई हनुमान सम्झिन्छ, आफ्नो पछाडि पुच्छर लगाउँछ र आफ्नो जिन्दगीलाई आफैले लङ्का भनेर जलाइदिन्छ, र पछि भन्छ मेरो लाइफमा केही राम्रो भएको छैन यार। अजकल 2 रुपियाँ किलो लाडो पाइयो खाने भाइ। भगवान् कसम, पानी कसम दाइ, पानीमा चाहिँ हात राखेर भन्छु होइन, मैले जापानमा अहिले भाँडा माझ्ने काम गर्छु, पानी कसम भाँडा माझ्छु दाइ। मिसिन हुन्छ यतापट्टि, भाँडा ट्याक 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 मिसिन हाल्ने ढगाल्ने, अनि यहाँ ठुलो मिसिन हुन्छ भाँडा हाल्ने मिसिन, अनि यहाँनिर चाहिँ टुटी खोल्यो भाँडा पखाल्नु पर्छ। सुरुमा चिलो धेरै नै चिलो भएको भाँडा जाँदैन, 83 डिग्री सेल्सियसको तातो पानीमा सर्फ आउँछ, अनि त्यो डिग्री सेल्सियसले भाँडा माझ्छ, तातो पानीले भाँडा माझ्छ, र निक्लिँदाखेरि चाहिँ हल्का हल्का चिसेर निक्लिन्छ, निक्लिँदाखेरि 71 डिग्री सेल्सियसमा भाँडा निक्लिन्छ। के गरौँ भाइ, म यसको यो पोथी पुरुषै हो कि क्या हो बे। भोसडीको तेरो त इज्जत छैन, मुझे अरू युट्युबरहरूको त इज्जत राख्दै यार भाइ। यस्तो धेरै कुराहरू हुन्छ जुन मुझे एउटा युट्युबरले एउटा इन्फ्लुएन्सरले आएर मिडियाको अगाडि भनेको सुहाउँदैन के भाइ। अलिकति भएको इज्जत युट्युब मिडियाहरूले फालिदिरहेको छ, अब अलिकति भाइले फालिदिरहेको छ। न त तँ यो देशको पहिलो व्यक्ति हो जसले गएर बाहिर देश गएर दुःख पाएको छ भाइ। तँ मात्रै जाँठो होइन, अरू पनि गएर विदेशमा दुःख पाएका छन्, अरूले पनि गएर भाँडा घस्काएकै छन् भाइ। फरक सिर्फ यति हो कि उनीहरू जतिसुकै दुःख पाए पनि आफ्नो दुःख लुकाएर सोसियल मिडियामा आएर कमसेकम सुकिलो लगाएर राम्रो चिटिक्क परेर फोटो हाल्छन् भाइ। तँ जस्तो रन्डिरोना गरेर हिँड्दैनन्। र विदेश जाँदैछु भनेपछि मुझी कमसेकम त्यहाँको भाषा सिक्न सक्थिस्, दुईवटा काम सिक्न सक्थिस्, तर त्यो गर्नु त छैन तँलाई। तँ त मैले केटीहरूको पछि चाक सुन्दै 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 हिँड्न ठिक्क छ, त्यतिखेर कहाँ गयो तेरो दिमाग। र जहाँसम्म कुरो छ, काम कहिले पनि सानो ठुलो हुँदैन। नेपालमा बस्नेलाई दुःख छ, बाहिर देशमा बस्नेलाई दुःख छ भाइ। कोही पनि यहाँ राजाको जिन्दगी जिएको छैन, तर यो सम्पत्तिको चोदेलाई त सम्पत्ति चाहिएको छ अडियन्सबाट। कमसेकम आफ्नो त इज्जत राख्दैनस्, त्यो युट्युबरको ट्याग जुन छ नि पाएको तैँले, र यो सिल्भर प्ले बटन त्यसको इज्जत राख भाइ। अरू भन्दा पनि त्यो कति डिग्री सेल्सियसको पानीमा भाँडा माझ्छस रे? 83 डिग्री सेल्सियसको तातो पानीमा भाइ। तँ मासाले जापानमा छस् कि माटुबी साउदी अरबमा छस्, र त रतन कार्की होस् कि एभेन्जर्स फिल्मको आइरन म्यान, त्यो 70 डिग्री सेल्सियसको पानीले भाँडा माझ्दा पनि सही सलामत छ। या त यो रेडियो नेपालले आफ्नो कामलाई राम्रोसँग एक्सप्लेन गर्न सकेको छैन, या त मैले बुझ्न सकिरहेको छैन, र मलाई बुझ्नु पनि छैन। बुझेर नि के गर्नु छ र? जाम अर्को भिडियोमा दाइ। मैले झुट बोलेको होइन, बाउको माया हुन्थेन भने नि जमनामा समुद्रमा हाम फाल्थ्यो दाइ। हो केटाहरू, गएर हाम फालिदिइसकेको थियो, फेरि पछि ए मैले साबुन लाउनै बिर्सिएँ भनेर फेरि किनारमा आएर साबुन दलेर फेरि गएर हाम फालेको थियो, तर अर्कोचोटि समुद्रले खुद लात हानेर बाहिर निकालिदियो, अनि समुद्रले भन्दै थियो जागर अलिकति मैला पनि मिचेर आइज। यो इमोसनको चोदेलाई आखिर कति धेरै
सम्पत्ति चाहिएको मैले बुझ्न सकिरहेको छैन। जहाँसम्म बाहिर देश जाने कुरो छ, तेरो राम्रो युट्युबबाट इन्कम भइरहेको छ त, तेरो भिडियोमा भ्युज राम्रो आएको छ, तैँले त्यही माथि लङ लङ भिडियो अपलोड गर्छस्, त्यही अनुसारले एड लगाउन पाइरहेको छ, रन्डी रुना गर्न छोडेको छैन सोल्टीले। यसको जति भ्युज मलाई आउन पर्छ, मैले लिटरली आफ्नै प्रडक्सन हाउस खोलेर 10 जना काम गर्न राखेर महिनाको 20,000 तलब दिएर लाइफ मजाले बढाउन सक्छु अगाडि। ब्रदर, यो टिकटक होइन युट्युब हो, तर हाम्रो भक्रण्डी पुरुषले यसलाई युट्युब होइन टिकटक सोचेर काम गर्छ होला सायद। तपाईँलाई यस्तो प्लेटफर्ममा बसेर काम गरिरहेको छ भाइ, जुन प्लेटफर्मले मन्थली आफ्नो क्रिएटरहरूलाई पेमेन्ट दिन्छ र आफूले पनि वर्षको $40 बिलियन कमाउँछ, त्यही पनि यो भोसडीकेलाई त्यसको कदर छैन केटा हो। अनि मैले पेपर म्यारेज गर्ने भनेको मेरो गर्लफ्रेन्ड भएन कि, पेपर म्यारेज गर्ने केटीहरूको छ भने प्लिज भन है, म बिहा गर्छु, पेपर म्यारेज गरेर जापान लान्छु, लानु मिल्छ, मेरो भिसा लानु मिल्छ, 2 वर्षको भिसा छ। त्यो त सिधै मुखमा लाउने मार छैन, जाँठामा लाउने घिउ भने जस्तो भयो त। पछाडिके बचिरहेको छ जापानमा, तर बिल्डअप भने यस्तो दिइरहेको छ कि अस्ट्रेलिया या अमेरिकामा छु, आफै दुःख पाएर भाँडा माझेको छु भन्दै मुली मिडिया भरि चिच्याउँदै हिँड्छ, बुढी कसरी पाल्छस जाँठो। मैले भए नि कोही केटीहरू योसँग बिहा नगर्यो, योसँग बिहा गर्यो भने तिमीलाई पनि यसको पनौती लाग्छ हेरो। रोइ रोइ भ्युज र सब्सक्राइबर कमाइरहेको छ, त्यही पनि अरूलाई डिपेन्डेन्टमा लैजान्छु रे, पहिला आफू त इन्डिपेन्डेन्ट हुन सिक, यसको हातमा तिमीले सुनको लोटा दियो, यो त्यही पनि त्यो लोटामा पानी भरेर खेतमा गएर हग्न बस्छ। योसँग ट्यालेन्टको नाममा सिर्फ एउटा मात्रै कुरा छ र त्यो जनताहरूको अगाडि बसेर रन्डी रोना गर्नु। त्यति मात्रै होइन, बजार त हजार भनेर गफ दिन्छ, जब यो बजारमा तरकारी किन्न जान्छ केटाकेटी हो, तब साउजीलाई भन्छ 10 रुपियाँको धनियाँ दिनु त, अनि यसो मिल्छ भने अलिकति काउली पनि हालिदिनु न। छोडीकै छोरा मान्छे होस्, अलिकति स्ट्रङ बन्न सिक जाँठो, सारा विश्वको दुःख यसलाई मात्रै छ जस्तो गर्छ जा आमा लाउने। यार मलाई पुग्यो केटाकेटीहरू, अब योभन्दा धेरै रोस्ट हान्ने भने नि, फेरि यो रोएर भिडियो बनाइदियो भने मलाई टेन्सन हुन्छ फेरि। तर जाँदा एउटा कुरा भन्छु, हेर गाइस, लाइफ हो दुःख सबैलाई हुन्छ, दुःख पछि सुख पनि सबैलाई आउँछ, तर त्यही टाइम पिरियडमा आफूले आफूलाई स्ट्रङ बनाएर अगाडि बढ्यो भने नि जिन्दगीमा बल्ल सफल भइन्छ गाइस। र जति पनि भर्खरै 12 पढेर तातो पासपोर्ट बनाएर पुरा बाहिर जानको लागि रेडी भएर बस्नु भएको छ भाइ बहिनीहरूको लागि सिर्फ एउटै कुरा भन्न चाहन्छु भाइ, तिमी अरूको जब गरेर कहिले पनि सक्सेसफुल हुन्नौ। आज अल्बर्ट आइन्स्टाइनलाई हामीले साइन्टिस्ट भनेर चिन्छौँ, कलेजको टिचर भनेर होइन। राति सुत्नुभन्दा अगाडि मैले भनेको यो वर्ल्डलाई राम्रोसँग विचार गर्नु, अनि बल्ल तिमीले यसको असली मतलब थाहा पाउँछौ ब्रो। र आजको लागि यति नै गाइस, अब जसलाई यो भिडियो मन पर्यो कृपया लाइक हान्नुहोला। आज हामीहरू लाइक एम राख्दैछौँ 20,000 लाइक, यदि 20,000 लाइक आयो भने आम्मा कसम मैले दारी जुङ्गा काटेर आउँछु नेक्स्ट टाइम स्योर। अब जति पनि बाहिर देशमा बसेर मलाई हेरिराख्नु भएको छ उहाँहरूको लागि सानो रिक्वेस्ट गर्न चाहन्छु, मेरो च्यानलमा मेम्बरसिप लिन मिल्छ है, जसले गर्दाखेरि मेरो च्यानललाई अलिकति तपाईँहरू एक स्टेप अगाडि आएर सपोर्ट गर्न सक्नुहुन्छ। यदि तपाईँहरू मध्ये हजुरदाले पनि त्यो सब्सक्रिप्सन लेखिदियो भने नि म यो कोठाभन्दा बाहिर गएर भिडियो बनाउनेछु विथ बेटर क्वालिटी एन्ड बेटर क्यामेरा। गर्दियो यार अलिकति, तिमीहरूको नेटफ्लिक्सको सब्सक्रिप्सन भन्दा त धेरै कम छ मेरो, के त धेरैले सब्सक्रिप्सन लेखिदियो भने नेक्स्ट सिरिज हामीले बनाइन्छ कि युट्युबमै। अब आजको लागि यति नै, अब नयाँ आउनेहरूले च्यानललाई सब्सक्राइब गर्नु होला र मोटिभेट गर्नु होला, छिटैमा राम्रो नआएर कुल भिडियोको साथमा फेरि आउनेछु, त्यति जेल सम्मको लागि मलाई पनि बिदा दिनुहोस्, बाई, जय नेपाल। जब त्रिभुवन विमानस्थलबाट जहाज उड्यो, जहाज सँगै सपना र जिन्दगी उड्यो। जीवनमा म तिम्रो छायालाई तिमी पाइहेर्दिन मैले, कोही दायाँ बाई कहिले पो बुझ्छौ तिमीले मेरो मायालाई, नबोल्दा हराउँछु म तिम्रो यादमै राखेछु मैले तिमीलाई, मुटु माझमै रानी बनाउँछु म तिमीलाई, म राजा भाइ पर्खेर बस्नु लैजान्छु, हात मागेरै साम्राज्य बनाउँदैछु तिम्रो लागि नै, के गरौँ म तिम्रो मात्र मलाई माया।